there is no such thing as a perfect circle. Why is that? Because मैले बुझानै छैन खासमा किनभने perfect circle त we can draw नि एउटा त्यो कम्पास राखेर गोलै त हुन्छ त. but if you magnify that 1000 times say and have that view from electron microscope, then you will realize that the surface is not, or the edge is not as smooth as we thought. So त्यसलाई CGI गर्नु मिल्छ कि मिल्दैन? कम्प्युटर जेनेरेटेड पर्फेक्ट सर्कल गर्नु मिल्छ कि मिल्दैन त? द्याट अल्सो हेज टु, अब त्यसमा चाहिँ कहाँ आउँछ भने नि म्याथमेटिकल एउटा आइडियामा आउँछ क्या, कन्टिन्युटी र डिस्क्रिट. जस्तो फर इक्जाम्पल लेट्स टक अबाउट नम्बर्स है. हामीले चाहिँ इन्टिजर्सको कुरा गर्ने हो भने 1 2 3 4 यसरी आउँछ होइन. ओके. बट वेन वी हेभ टु काउन्ट द नम्बर अफ पिपल इन अ रुम, इट इज अलवेज अ नेचुरल नम्बर 1 2 3 4 5 6 लाइक द्याट. But if you have to measure the weight of something, that could be 2.5 or something like that, 2.7. So fractional अथवा decimal valuesहरू पनि possible छ नि त. So it's all about continuity and discrete. अब जस्तो इन्टिजरको कुरा गर्ने हो भने त्यो भनेको डिस्क्रिट सिस्टम भयो क्या. 1 बाट 2, 2 बाट 3, 3 बाट 4 लाइक द्याट होइन. अनि गएको इफ यु किप अन गोइङ वी विल रिच इन्फिनिटी अफ नम्बर्स. सो द टोटल नम्बर अफ नेचुरल नम्बर्स इन दिस युनिभर्स इज इन्फिनिटी. अब म एकछिन अर्कोतिर लान चाहन्छु र 1 र 2 को बिचमा कतिवटा नम्बर छ होला त? क्यान यु गेस? इन्फाइनाइट नि अगेन. एक्ज्याक्टली. इट अल डिपेन्ड्स अपन हाउ मेनी लेभल्स डिप वी वान्ट टु गो होइन. किनभने 1 देखि 2 को बिचमा लाइक 1.1 1.2 लाइक द्याट अल्सो वी क्यान किप अन गोइङ. एन्ड वाट इज फेसिनेटिङ इज द्याट द नम्बर अफ नम्बर्स बिट्विन 1 and 2 इज एक्चुअली ग्रेटर देन द टोटल नम्बर अफ नम्बर्स, टोटल नम्बर अफ इन्टिजर्स. किन? द्याट इज बिकज अफ क्यान्टर्स थ्योरम. अब त्यो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ 1 र 2 को बिचको नम्बर चाहिँ 1 2 3 4 यो नेचुरल नम्बर्स भन्दा ज्यादा छ क्या. सो एक्चुअली द्याट इन्फिनिटी इज द नम्बर अफ नम्बर्स बिट्विन 1 and 2 इज इन्फिनिटी, बट द्याट इन्फिनिटी इज बिगर देन द इन्फिनिटी अफ द नेचुरल नम्बर्स. Okay, so that's why they say like some infinities are bigger than other infinities भन्ने कुरा त्यहाँ चाहिँ प्र्याक्टिकली आउने भयो. सो हामीले चाहिँ अब CGI-बाट जुन तपाईँले जेनेरेट गर्ने भन्नुभयो नि, त्यो भनेको अल्टिमेटली यो सबै कुराहरू नम्बर्समै डिपेन्ड हुने हो नि त. म्याथमेटिकल एप्रोच हो यो भनेको. सो हामीले कति लेभल्समा त्यसलाई 1 र 2 को बिचमा ब्रेक गर्न सक्छौँ भन्ने हो क्या. अब जति नै गए पनि त्योभन्दा डिपर लेभल त एक्जिस्ट गर्छ नि त, बिकज द अल्टिमेट थिङ टु गो इज इन्फिनिटी. राइट. प्लस द सिस्टम्स वी हेभ डेभलप्ड अहिले त्यो पनि आई मिन लाइक लेट्स से अहिलेको कम्प्युटर भर्सेस क्वान्टम कम्प्युटर्स पछि आयो भने चाहिँ अहिलेको कम्प्युटर्स भन्दा मोर एक्युरेट त्यतिखेर हुन्छ. द्याट मिन्स या एक्ज्याक्टली त्यति योभन्दा बढी एक्युरेट त्यति बेला हुन्छ. बट इन प्रिन्सिपल द्याट विल अल्सो नट बी अ पर्फेक्ट सर्कल, किनभने त्योभन्दा पनि बेटर समथिङ. एक्ज्याक्टली. सो in that sense there is no such thing as perfect circle. र हामीले चाहिँ यो प्लाटोनिक रियलिजम भनेर भन्छौँ क्या. जति पनि म्याथमेटिकल अब्जेक्टहरू छ, रेक्टेङ्गल, स्क्वायर, सर्कल होइन, वाट एभर द म्याथमेटिकल सेप्स अर फिगर्स वी आर टकिङ अबाउट, all of this is something that is not related to the world we live in, because the world we live in has circles which are not perfect circles, has rectangles which are not perfect rectangles, but still we use the ideas from the perfect circle and perfect rectangle and perfect square and use those techniques to make sense of things in our world. So यसलाई चाहिँ प्लेटोनिक रियलिजम भनिन्छ क्या. सो म्याथमेटिक्स मैले अघि पनि भने ट्रुथ अनट्रुथ भन्दा पनि हाउ युजफुल इज इट भन्ने कुरा हो क्या. सो फिजिक्स र जुन सिमेट्रीको कुरा आउँछ त्यसलाई चाहिँ कसरी एक्सप्लेन गर्ने? इज लाइक फिजिक्स सिमेट्रिकल हुन्छ कि हुँदैन? या बिकज लाइक फिजिक्समा चाहिँ जति हामीले डाइभर्सिटिज देखे पनि अल्टिमेटली फन्डामेन्टल्ली वी नो द्याट देयर आर ओन्ली 4 फोर्सेस इन दिस युनिभर्स होइन. सो द्याट इज अल्सो भेरी फेसिनेटिङ थिङ्स टु नो, बिकज देयर आर सो मेनी इन्टरेक्सन्स इन दिस युनिभर्स एट सो मेनी डिफ्रेन्ट लेभल्स, बट येट एट अ फन्डामेन्टल लेभल देयर आर ओन्ली 4 फोर्सेस होइन. सो like that there are certain symmetries in the universe which we know are always true, which we know are always there. Like for example the time reversal symmetry. Time reversal symmetry भनेको के भने कुनै पनि एक्सपेरिमेन्ट तपाईँले आज गर्नु, अबको 1000 इयर्स पछाडि गर्नु, अथवा मिलियन इयर्स पछाडि गर्नु, अथवा मिलियन इयर्स पास्टमा गर्नु, इट विल जस्ट गिभ यु द सेम आउटकम गिभन द्याट एभ्रिथिङ एल्स इज द सेम. So that is called time reversal symmetry. Not just time reversal symmetry, we have charge symmetry also. We have parity symmetry also. So there are certain symmetries in this universe which we know are always true. And because there are like those symmetries are the constants. Those are the constants. So given that those symmetries are true, we will have some conservation principles. And that's how we know that there are certain conservation principles. And depending upon those conservation principles, we know the behavior of the systems. Like for example, we know that there is the principle of conservation of energy. How do we know that the conservation of energy is true? Because we have the time reversal symmetry. It is because of the time reversal symmetry we have the principle of conservation of energy.
यदि टाइम रिभर्सल सिमेट्री नभएको भए एनर्जी कन्जर्भ हुँदैन थियो सिस्टममा. सो हामीले चाहिँ के गर्नु पऱ्यो भन्दा जब हामीले यो सिमेट्री थाहा हुनु भनेको इट इज द मोस्ट डिपेस्ट एस्पेक्ट अफ नेचर क्या. अनि लाइक इन डे टु डे लाइफमा हामीले सिमेट्रीलाई केसँग एसोसिएट गर्छौँ त? ब्युटीसँग एसोसिएट गर्छौँ. भनेपछि हाम्रो युनिभर्स जुन हामीलाई चाहिँ अब यो फिजिक्सको एप्रोच यति भेग पनि लाग्न सक्छ, तर ब्युटिफुल्ली हेर्ने हो भने, तर यसलाई हेर्ने हो भने ब्युटिफुल्ली फिजिक्सभित्र पनि सर्टेन सिमेट्री छ विच माइट ह्याभ रिलेसन टु अ लार्जर अर्डर अफ ब्युटी होइन. अनि डिपेन्डिङ अपन दोज सिमेट्रिज वी आर एक्चुअली एबल टु प्रेडिक्ट द बिहेभियर अफ द सिस्टम. जस्तो अब टाइमको कुरा गर्ने हो, टाइम सिमेट्री भएको कारणले कन्जर्भेसन अफ एनर्जी भयो. पोजिसनको सिमेट्रीको कुरा गर्ने हो भने कन्जर्भेसन अफ लिनियर मोमेन्टम भयो. अनि एङ्गुलर डिस्प्लेसमेन्टको सिमेट्री भएको कारणले गर्दाखेरि लाइक कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भयो. अनि यो थ्योरम भएको कारणले, यो कन्जर्भेसन थ्योरम भएको कारणले गर्दा नै हाम्रो सिस्टम चाहिँ प्रेडिक्टेबल भएको. यो नभएको भए हामीले फिजिकल सिस्टम कसरी बिहेभ गर्छ भनेर जान्न सक्ने थिएनौँ. सो दिज सिमेट्रिज विच आर सो क्लोजली एसोसिएटेड टु ब्युटी आर द अन्डरलाइङ लाइक प्रिन्सिपल्स अफ वाइ द नेचर इज द वे इट इज. एन्ड दिस इज अ भेरी फेसिनेटिङ रियलाइजेसन इन इट सेल्फ. सो एभ्रिथिङ सिमेट्रिकल हुनैपर्छ त फिजिक्समा? No, not everything, but there are certain symmetries which are always true. And depending upon those symmetries, we are actually like in a position to know something about the universe we live in. Otherwise, we would not be able to do, because like we won't be able to predict the behavior of the system. Okay. And how weird it is that a physical system is trying to follow a certain thing so as to conform to a given symmetry. Isn't that interesting? Like कहाँबाट आयो त त्यो फिजिकल सिस्टममा त्यो सिमेट्री फलो हुनुपर्छ भन्ने त्यो कन्स्टेन्ट, सिमेट्रीको कन्स्टेन्टलाई फिजिकल सिस्टमले किन फलो गरे होला त? इज द्याट द लार्जर अर्डर अफ कन्सियसनेस वी वर टकिङ अबाउट? भनेपछि के त्यसको मतलब के फिजिकल सिस्टममा पनि कन्सियसनेस छ त? द्याट्स समथिङ टु थिङ्क अबाउट. नाउ यो जुन हामीले कुरा गऱ्यौँ नि त, जति एनिथिङ लाइक सिमेट्रिकल इन टाइम, जति अगाडि गरे पनि जति पछाडि गरे पनि हामीले एक्सपेरिमेन्ट गरे पनि इट विल कम आउट विथ द सेम रिजल्ट्स. यो अजम्सन हो कि देयर इज अ पोसिबिलिटी, किनभने साइन्स भनेको डाउट हो नि त जहिले पनि. इज देयर अ डाउट कि दिस माइट नट बी ट्रु एट अ सर्टन पोइन्ट अर एभर इन द फ्युचर? यस, देयर इज अ पोसिबिलिटी. एन्ड आई विल गिभ यु अ रियल वर्ल्ड इक्जाम्पल. जस्तो अघि हामीले एलएचसीको कुरा गरेको थियौँ. सो एलएचसीले चाहिँ जुन हाम्रो लाइक यो आइडिया अफ युनिफिकेसन अफ डिफ्रेन्ट फोर्सेसको एक्सपेरिमेन्ट गर्दैछ भनेको थियौँ होइन. लेट्स चाहिँ अब एलएचसीमा चाहिँ कसरी एक्स्ट्रा डाइमेन्सन पत्ता लाग्छ त भन्ने कुराको इक्जाम्पल दिँदाखेरि चाहिँ जस्तो हामीले एउटा लाइक न्युट्रोनलाई एउटा कुनै अर्को पार्टिकलसँग हामीले कोलाइड गरायौँ लार्ज हेड्रोन कोलाइडरमा, अलमोस्ट लाइक इक्वल टु अलमोस्ट लाइक एप्रोक्सिमेटिङ द स्पिड अफ लाइटमा त्यसलाई ट्राभल गराएर त्यो कोलाइड गऱ्यौँ. अब हामीलाई त थाहा छ नि त टाइम सिमेट्री छ भनेर. यसको मतलब त्यो कोलिजन हुनुभन्दा अगाडिको एनर्जी र कोलिजन भइसके पछाडिको एनर्जी त इक्वल हुनै पऱ्यो नि त, लाइक आई सेड, बिकज देयर इज द कन्जर्भेसन अफ एनर्जी. तर हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ सर्टेन एनर्जी हरायो. कसरी? द्याट इज अ प्याराडक्स. हरायो इज अ प्याराडक्स भनेपछि इफ देयर इज अ प्याराडक्स देयर हेज टु बी अ प्याराडाइम टु एक्सप्लेन द्याट प्याराडक्स. अनि साइन्सले चाहिँ त्यो प्याराडाइम प्रोभाइड गर्ने हो. अनि वेयर डज द्याट लाइक प्याराडाइम कम फ्रम, लाइक सो द्याट वी क्यान एक्सप्लेन द्याट प्याराडक्स भन्दाखेरि द्याट इज इन द फर्म अफ एक्स्ट्रा डाइमेन्सन. त्यो लस भएको एनर्जी एक्स्ट्रा डाइमेन्सनमा गयो. Okay, so that's how we know. That's how we know there are other dimensions beyond the 4 dimensions of space-time that we know. Interesting.